नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज आठ सेभेनमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। जनतामा भरोसा जगाउने काममा सबै लाग्नुपर्ने, राष्ट्रपति पौडेलको भनाई। लोकतन्त्रको मान्यतालाई धुमिल बनाउने काममा नलाग्न आग्रह। सरकार र तत्कालीन माओवादी बीच भएको शान्ति सम्झौता टुङ्ग्याउने काम 18 वर्षसम्म अधुरै, शान्तिको नयाँ मोडल दिनुपर्ने दाहालको भनाई। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर काठमाडौँको माइती घरमा सहकारी पीडित र प्रहरी बीच झडप। निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीद्वारा बल प्रयोग। मेडिकल व्यवसायी प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। साइबर अपराध लगायत आधा दर्जन कसुरमा अनुसन्धान गरिँदै। कार्यकारीलाई अधिकार दिँदा विद्युतको समस्या समाधान गर्न कठिनाई भएको, ऊर्जा मन्त्रीको दावी। निश्चित अधिकार मात्र कार्यकारीलाई दिनुपर्ने भनाई। बाँकेको श्री बाल शिक्षा माध्यमिक विद्यालयमा भौतिक पूर्वाधारको अभाव। शौचालय, खानेपानी र पर्याप्त कक्षा कोठा नहुँदा पठन पाठन प्रभावित। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रपति रामचन्द्र पौडेलको भनाई सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले समाजमा पछाडि परेका क्षेत्र र वर्गको हित तथा आम नागरिकको जीवनस्तर सुधार गरेर यही व्यवस्थामा मेरो भविष्य सुरक्षित छ भन्ने जनतालाई भरोसा जागृत गराउनु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य भएको बताएका छन्। राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित महेन्द्र नारायण निधिको सङ्घर्षमय जीवनमा आधारित नेपालका निधि नामक पुस्तक लोकार्पण गर्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा गर्न न्यायपूर्ण, समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा सबै जुट्नुपर्ने बताए। राष्ट्रपति पौडेलले जनतामा भरोसा जगाउन शासन प्रणाली पारदर्शी, जवाफदेही र सुशासन पहिलो शर्त भएको स्पष्ट पारे। समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा हामी सबै जुट्नुपर्ने अहिलेको आवश्यकता हो। सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रका शाश्वत मूल्य, मान्यता अनि पवित्रतालाई धुमिल बनाउने अवस्था आउन दिन हुँदैन। राष्ट्रपति पौडेलले शासकहरूको कमजोरीका कारण लोकतन्त्रको मान्यतालाई धुमिल बनाउन दिन नहुनेतर्फ पनि सबैलाई सचेत गराए। उनले महेन्द्र नारायण निधि नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रणी व्यक्ति भएको बताउँदै देशको राजनीति, आर्थिक र सामाजिक परिवर्तनको लागि निधिले आफ्नो जीवन समर्पित गरेको स्मरण गरे। द्वन्द्वका कारणहरूको खोजी गर्ने र पीडितलाई राहत तथा परिपूर्ण उपलब्ध गराउने लक्ष्यका साथ मुलुकमा शान्ति सम्झौता भएको आज 18 वर्ष पुरा भएको छ। 2052 फागुन एकदेखि चलेको 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्ति यात्रामा ल्याउन 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच 12 बुधी विस्तृत शान्ति सम्झौता भएको थियो। सोही सम्झौताका आधारमा अन्तरिम संविधान, 2 पटक संविधान सभाको निर्वाचन, संविधान निर्माण लगायतका काम पुरा भए पनि द्वन्द्व पीडितको न्यायको क्षेत्रमा भने काम हुन सकेको छैन। नेपालको विशेषतामा अगाडि बढेको शान्ति प्रक्रियाको बाँकी कामका रूपमा रहेको पीडितलाई राहत, क्षतिपूर्ति तथा परिपूर्ण गर्ने काम अधुरै रहेको हो। बेपत्ता नागरिकको सत्य तथ्य सार्वजनिक गर्ने, घाइतेको उपचार र क्षतिपूर्ति, पीडित परिवारको जीविका, स्वास्थ्य शिक्षा लगायतका विषयमा अपेक्षित काम हुन सकेको छैन। सरकारले पछिल्लो पटक 2080 साल चैत्र 30 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवारका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्नको लागि सिफारिस समिति गठन गरेर आवश्यक प्रक्रिया अगाडि बढाए पनि
पीडित न्याय पाउनेमा आशावादी छैनन्। दुई वर्षभित्र सम्पूर्ण काम सक्ने भनेर गठन गरिएका यी दुई आयोगमा पहिलो पदाधिकारीले चार वर्षसम्म जिम्मेवारी पुरा गरे। पछिल्लो पटक 2079 साउन 1 गतेदेखि आयोग पदाधिकारी विहीन छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा हालसम्म 63,718 उजुरी दर्ता भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्दै समृद्ध मुलुक निर्माणको लागि सहकार्य र एकताका साथ अघि बढ्न सबैमा अपिल गरेका छन्। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको ऐतिहासिक दिनको अवसरमा आज सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिने बताएका हुन्। अध्यक्ष दाहालले नेपाली जनताले सङ्घीय गणतन्त्र मार्फत विकास र समृद्धिको जस्तो अपेक्षा गरेको हो त्यो अनुसार हुन नसकेको भने स्वीकार गरेका छन्। हामी अहिले शान्ति सम्झौताको मूलभूत स्पिरिट अनुसार शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्ग्याउने प्रक्रियामा छौँ। मलाई खुसी छ कि मैले नेतृत्व गरेको सरकारकै समयमा सत्यनिरूपण तथा बेपत्तासँग सम्बन्धित आयोग गठनको लागि आवश्यक विधेयकको अन्तिम रूप दिइएको थियो। आज त्यो निष्कर्षतिर जाँदैछ। हामी सबै यसमा खुसी छौँ र हाम्रो प्रतिबद्धता के हो भने हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। अध्यक्ष दाहालले सुशासन सामाजिक न्याय र समृद्धिको पक्षमा एउटा नयाँ सङ्कल्पको साथ जरुरी पर्दा संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने आवश्यकता औँलाएका छन्। अहिले शान्ति सम्झौताको मूल लक्ष्य अनुसार शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्ग्याउने प्रक्रियामा चलिरहेको उनको दावी छ। सत्य निरूपण तथा बेपत्तासँग सम्बन्धित आयोगले प्रक्रिया निष्कर्षतिर लैजाने अध्यक्ष दाहालको विश्वास छ। विस्तृत शान्ति सम्झौता नै नेपालमा संविधानसभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको आधारशिला भएको उनको जिकिर छ। काठमाडौँको माइती घरमा सहकारी पीडित र प्रहरीबीच झडप भएको छ। सहकारीमा बचत गरेको रकम फिर्ता माग गर्दै प्रदर्शनमा उत्रिएका सहकारी पीडितहरूलाई बानेश्वरतर्फ जान लाग्दा प्रहरीले रोकेपछि झडप भएको हो। झडपमा 3 प्रदर्शनकारी घाइते भएका छन्। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। प्रहरीको बलप्रयोगमा 3 घाइते भएका हुन्। निषेधित क्षेत्रमा प्रवेश गर्न लागेपछि प्रहरीले बलप्रयोग गरेको हो। गठाघर चोक, चाबहिल चोक, पुलचोक, ललितपुर, कालीमाटी र सोह्रखुट्टे चोकबाट सहकारी पीडितहरूले प्रदर्शन गरेर माइतीघरमा भेला भएका थिए। माइतीघरमा भेला भएका पीडितहरूले आफ्नो रकम डुबेको सहकारी विरुद्ध ब्यानर, प्लेकार्ड बोकेका थिए। निषेधित क्षेत्रमा प्रवेश गर्न लागेको भन्दै प्रहरीले प्रदर्शनकारीहरूमाथि बल प्रयोग गरेको थियो। नेकपा एमाले मङ्सिर 7 गर्ने जागरण सभाको स्थान परिवर्तन गरेको छ। बुधबार पत्रकार सम्मेलन गर्दै एमाले यसअघि भ्रिकुटी मण्डपमा गर्ने भनिएको सभा दरबार मार्गमा आयोजना गर्ने तय भएको जनाएको हो। एमाले काठमाडौँ, ललितपुर र भक्तपुर 3 कमिटीको आयोजनामा सभा गर्दैछ। सभा अघि भद्रकालीबाट सुरु हुने र्याली सुन्धारा, वीर अस्पताल, रत्न पार्क, घण्टाघर हुँदै दरबार मार्गमा पुगेर सभामा परिणत हुने जनाइएको छ। सभालाई पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली सहितका नेताहरूले सम्बोधन गर्ने एमाले जनाएको छ। ट्राफिक व्यवस्थापनमा पनि अलिकति ध्यान दिउँ। सर्वसाधारणलाई मर्का पर्ने कुरा जुलुससम्म चाहिँ गएर उता गइसकेपछि ठ्याक्कै त्यही दरबार बारको ट्राफिक ब्लक गर्दाखेरि बाँकी अरू ट्राफिकमा ठुलो डिस्टर्ब नहुने स्थिति पनि बनाऊँ सभा हुन्जेली भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले दरबार मार्ग बनाएका छौँ। 12:30 हामी सभा सुरु गर्छौँ। 11:30 भद्रकालीबाट जुलुस सुरु गर्छौँ। पत्रकार सम्मेलनमा एमाले उपमहासचिव प्रदीप गेमालीले सत्ता साझेदार नेपाली कङ्ग्रेस र एमाले बीच बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई बारेको बुझाइमा केही भिन्नता रहेको बताए। उनले बिआरआई बारे कङ्ग्रेस र एमाले बीच बुझाइमा
एकरूपता नरहेको स्वीकार गर्दै प्रधानमन्त्री ओलीको चीन भ्रमण अघि एउटा समझदारीमा पुग्ने दावी गरे। उनले पहिला नै हस्ताक्षर गरेको बीआरआई अहिले गिजोल्न नहुने बताए। उपमहासचिव गेवालीले सरकारबाट हटेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विभिन्न तिग्रम अपनाउन थालेको आरोप पनि लगाए। उनले दुर्गा प्रसाईप्रति सङ्केत गर्दै मुलुकमा केही समूहहरू योजनाबद्ध ढङ्गले अराजकता सृजना गर्न लागिरहेको पनि बताए। प्रधानमन्त्री केपी ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रसाईलाई मङ्गलबार भक्तपुरस्थित उनकै घरबाट पक्राउ गरेको थियो। सिआइबीले थप अनुसन्धान र कानुनी प्रक्रियाका लागि प्रसाईलाई अपराह्न आफू मातहतको साइबर ब्युरोमा पठाएको थियो। विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै फरसाईलाई पक्राउ गरिएको हो। झापाको बिर्तामोडस्थित बिएनसी मेडिकल कलेजका सञ्चालक रहेका फरसाई विरुद्ध आपराधिक लाभ, सम्पत्ति शुद्धिकरण, साइबर अपराध, सङ्गठित अपराध, कृत्य र बैङ्किङ कसुरमा पनि अनुसन्धान थालिएको छ। केही दिन अघि फरसाईले प्रधानमन्त्री केपी ओलीले कम्बोडियाको दूरसञ्चार कम्पनीमा लगानी गरेको र आफूसँग त्यसको प्रमाण रहेको भन्दै विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिएका थिए। त्यसपछि प्रहरी निगरानीमा रहेका प्रसाईलाई सिआइबीले अदालतबाट अनुमति लिएर मङ्गलबार पक्रेर थप अनुसन्धान गर्न साइबर ब्युरोको जिम्मा लगाएको हो। विभिन्न व्यक्ति प्रयोग गरी अरूलाई धम्काएर रकम असुली गरेको आरोपमा फरसाईमाथि आपराधिक लाभको कसुरमा पनि अनुसन्धान थालिएको छ। बैङ्कर र व्यवसाय गरी 4 जनाले अपरिचित व्यक्तिबाट धम्की आएको भन्दै साता अघि सिआइबीमा जाहेरी दिएका थिए। प्रहरीले फरसाईसँग जोडिएका आर्थिक कारोबार सम्बन्धी आवश्यक कागजात उपलब्ध गराउन नेपाल राष्ट्र बैङ्कलाई पत्रचार गरेको छ। स्थानीय तह उपनिर्वाचनका लागि आज उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गरिएको छ। आयोगले उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरेपछि चुनाव चिन्ह प्रदान गरेको हो। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। स्थानीय तह उपनिर्वाचनमा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखमा रिक्त 8 पदका लागि 84 जनाको उम्मेदवारी परेको छ। 35 महिला, 48 पुरुष र 1 अन्य छन्। गाउँपालिका र नगरपालिकाका वडा अध्यक्षको रिक्त 34 पदका लागि 29 महिला, 293 पुरुष र 1 अन्य गरी 323 जनाको उम्मेदवारी परेको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिक अवधिमा करिब 84 अर्ब सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार नेपालको कुल सार्वजनिक ऋण कुल ग्रास्त उत्पादन जिडिपीको 44% नागेको हो। चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण र 24 खर्ब 34 अर्ब 9 करोड रहेकोमा कार्तिक मसान्तसम्ममा 83 अर्ब 95 करोड थप वृद्धि भई 25 खर्ब 18 अर्ब 5 करोड पुगेको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। विदेशी मुद्राको विनिमय दरमा भएको परिवर्तनका कारण गत असोज मसान्तसम्मको तुलनामा कार्तिक मसान्तसम्ममा 4 अर्ब 98 करोड बराबर सार्वजनिक ऋण घटेको छ। कार्यालयका अनुसार कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण दायित्व 12 खर्ब 52 अर्ब 16 करोड 18 लाख र बाह्य ऋण दायित्व रु 12 खर्ब 65 अर्ब 89 करोड 72 लाख बराबर छ। सरकारले चालु आर्थिक वर्षको लागि 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। पहिलो चौमासिकसम्ममा 1 खर्ब 65 अर्ब 72 करोड ऋण प्राप्त भइसकेको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 30.30% हो। चालु आर्थिक वर्षको लागि सरकारले 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखेकोमा वार्षिक लक्ष्यको 43.64% अर्थात् 1 खर्ब 44 अर्ब पहिलो चौमासिकमा उठाएको छ।
त्यस्तै 2,17 अर्ब बाह्य ऋण उठाउने वार्षिक लक्ष्य रहेकोमा कार्तिक मसान्तसम्ममा 10.1% अर्थात् 21,72 करोड ऋण लिएको छ। चालु आर्थिक वर्षमा सरकारी ऋणको सावा ब्याज भुक्तानी गर्नको लागि सरकारले 4,02 अर्ब बराबर बजेट विनियोजन गरेको थियो। कार्तिक मसान्तसम्ममा 1,08,14 करोड सावा ब्याज भुक्तानी भइसकेको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई दिएका कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भएको दावी गरेका छन्। आज राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयकको छलफलमा उनले सरकारका अङ्गहरूले गर्ने काममा समस्या आउने भन्दै संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्ने बताएका हुन्। कर्मचारीको सरुवा बढुवा गर्ने निश्चित अधिकार कार्यकारीलाई दिई बाँकी काम समितिबाट अनुमोदन गराउने नीति लागू गर्नुपर्नेमा मन्त्री खड्काको जोड थियो। दायित्वको हिसाबले दायित्व लिने मान्छेहरूले अधिकार प्रयोग गर्दा दायित्व पुरा गरेका छ कि छैन भन्ने कुरालाई कसरी चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ भन्ने विषयलाई पनि छलफल गर्ने पर्छ जस्तो लाग्यो। यो अलिक छलफल भएकै जस्तो लाग्छ, त्यस कारण पनि समितिका विषयमा अलिकति जोड दिया हो। मन्त्री खड्काले सरकार सञ्चालन गर्दा पर्न सक्ने असरलाई मध्यनजर गर्दै विधेयकका मस्यौदामाथि छलफल गर्न सांसदहरूलाई आग्रह गरे। बैठकमा नेकपा एकीकृत समाजवादी सांसद डाक्टर बेदुराम भुसालले संसदीय समितिले गरेका नीतिगत निर्णयहरूको कार्यान्वयन गर्ने निकाय सरकार भएको कुरामा सबै स्पष्ट हुनुपर्ने बताए। ठुलो हो सानो हो भन्ने हामी चाहिँ यसो प्रश्नै थियौँ। यो समिति भनेको सञ्चालक समिति हो, यसले चाहिँ केन्द्रलाई नियमन गर्छ, नेतृत्व गर्छ, यसले नीतिगत निर्णय गर्छ, उसले चाहिँ कार्यान्वयन कार्यकारी काम गर्ने हो भन्ने हिसाबले हामी प्रश्नै थियौँ। समितिबाट पास भएर जाने विधेयकहरू सम्बन्धित मन्त्रालयले कार्यान्वयन गर्ने भएकाले विवाद गर्न आवश्यक नभएको सांसद भुसालको भनाइ थियो। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा नेपालले 12,71,94,59,000 बराबरको बिजुली भारत निर्यात गरेको छ। देशभित्र खपत गरी बढी भएको वर्खायामको 1,66,78,92,000 युनिट विद्युत भारततर्फ निर्यात गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। चार महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7.63 रुपियाँ छ। भारतको प्रसारण संरचनाको प्रयोग गरी बङ्गलादेशमा पनि विद्युत निर्यात सुरु भइसकेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपियाँ भारूमा हुने गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले असोज महिनामा आएको बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्रहरू र प्रसारण लाइनमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको बताए। सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूमध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशीका संरचनामा पहिरोले क्षति पुर्याउँदा विद्युत उत्पादन बन्द छ। यसबाट चालु आर्थिक वर्षमा राखिएको करिब 30 अर्ब विद्युत निर्यातको लक्ष्य समेत प्रभावित हुने देखिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले हालसम्म प्रतिस्पर्धी बजार र मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम भारतीय बजारमा 28 आयोजनाबाट उत्पादित 941 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति पाएको छ। गत आर्थिक वर्षमा भारतबाट ₹16,93 करोडको विद्युत आयात गरिएको थियो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले जलवायु परिवर्तनबाट हुने असरलाई कम गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। विश्व बाल दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपालको झन्डै 80% जनसङ्ख्याले जलवायु प्रेरित जोखिमको सामना गरिरहेको दावी गर्दै उनले सो असरलाई कम गर्न सरकार कटिबद्ध र प्रतिबद्ध रहेको बताएका हुन्। मन्त्री शाहीले जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको प्रत्याभूति गर्न सरकारले प्रभावकारी नीतिहरू र कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिँदै आएको दावी गरे। समुदायमा जलवायु परिवर्तनका जनचेतना फैलाउने, कार्बन फुटप्रिन्ट घटाउने, स्रोतहरूको संरक्षण गर्ने र जलवायु अभियानको
लागि पैरवी पनि गरिरहेको छु र गर्ने नै छु। जलवायु संकट बाल अधिकारको संकट पनि भएको उल्लेख गर्दै मन्त्री साईले त्यस्ता संकट समाधानका लागि सरकारले जलवायु संकटको पैरवीलाई जोड दिनुपरेको स्पष्ट पारे। त्यस अवसरमा उनले जलवायु संकट कम गर्नको लागि घर परिवार र समुदाय स्तरमा नै जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी ढंगले अघि बढाउनुपर्ने बताए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोक रिझ्याइको राजनीति गलत भएको बताएका छन्। बुधबार काठमाडौँमा विशिष्ट चलचित्रकर्मी परिचय पत्र वितरण समारोहलाई सम्बोधन गर्दै मन्त्री गुरुङले नेपाली समाज नै ढुङ्गी बनिरहेको उल्लेख गर्दै के बोल्दा तत्काल ताली बज्छ त्यही मात्रै बोल्ने क्रमको विकास भएको बताएका हुन्। उनले नेपालमा मन्त्री हुनलाई कुनै योग्यता नै नचाहिने भन्दै निर्वाचन जितेपछि र पार्टी एवं नेताको नजरमा परेपछि मन्त्री बन्ने परम्परा गलत रहेको पनि बताए। समाज एकदम ढोङ्गी समाज, मैले के भन्नु यहाँबाट के बोलिदिँदाखेरि तपाईँहरूलाई चाहिँ तत्काल चाहिँ ताली आउँछ त्यही मात्रै भन्दिने, भोलिको दिन चाहिँ के म के चाहिँ काम गर्नुपर्छ भन्ने कुरो बिर्सेँ नि। हामी जस्तो नेताहरूको काम त्यस्तै हो अहिले, त्यस कारण यो ढोङ्गी चिजहरू नगरौँ भन्ने चाहिँ मेरो मान्यता हो अहिले। मन्त्री गुरुङले सही पात्र नपाउँदा देश विकास हुन नसकेको बताउँदै विषय विज्ञहरूलाई सम्बन्धित मन्त्रालयको जिम्मेवारी दिनुपर्ने बताए। उनले नयाँ चलचित्र ऐन चालु आर्थिक वर्षभित्र ल्याइसक्ने प्रतिबद्धता पनि जनाए। विज्ञहरूले देशभरि सञ्चालनमा रहेका अवैध क्रसर बन्द गर्न सरकारलाई सुझाव दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बुधबार पूर्वाधार, जलस्रोत, जलवायु परिवर्तन लगायत क्षेत्रका विज्ञसँग गरेको छलफलमा उनीहरूले जलवायु परिवर्तनको प्रभाव र असर मध्यनजर गरी पूर्वाधार निर्माणका योजना बनाउन सुझाव दिए। प्रकृति र पर्यावरण प्रतिकूल संरचनाले मानवीय र भौतिक क्षति समेत बढाउने भएकाले त्यस्ता संरचना निर्माणलाई निरुत्साहित गर्नुपर्ने सुझाव उनीहरूले दिएका हुन्। विज्ञहरूले मुख्य राजमार्गसँग जोडिएर खोलिने सहायक सडक जथाभावी खोल्न नदिन कडा मापदण्ड बनाउन पनि सुझाव दिए। छलफलमा भौतिक पूर्वाधार मन्त्री दाहालले जलवायु परिवर्तनको असर र प्रभाव विश्वव्यापी चुनौती बनिरहेकाले आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा महत्त्वका साथ ध्यान दिइने बताए। 2081 यहाँहरूले नदी किनारमा भरसक सडक नबनाऊ भनेर भन्नुभएको छ। क्रसरको बारेमा एकदमै चाहिने, अस्ति एउटा छलफल भएको थियो, थुप्रै क्रसरहरू बगायो, अब मेटेरियलहरूको अभाव हुने हो कि भन्ने कुराहरू चिन्ता पनि व्यक्त गरिरहेको आवश्यक छन्, तर पनि त्यसलाई नियमन गरेर ठिक ढङ्गले सञ्चालन गर्ने। मन्त्री दाहालले असोजमा आएको बाढीले बिपी राजमार्ग लगायत विभिन्न सडकमा ठूलो क्षति गरेकाले त्यसको पुननिर्माणलाई दिगो र पर्यावरण मैत्री बनाइने प्रतिबद्धता जनाए। भौतिक संरचना निर्माण गर्दा निर्माण अघिको अध्ययन अनुसन्धान पनि योजनाकै अङ्गका रूपमा राखिने उनको भनाइ छ। नेत्र विक्रम चन्द नेकपाले पार्टी स्थापना दिवसका दिन मङ्सिर 8 गते काठमाडौँमा सरकारका गलत कदमको विरोध गर्दै र्याली र जनसभा गर्ने जनाएको छ। बुधबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै नेकपाले वर्तमान सरकारले व्यतिथि, विसङ्गति र भ्रष्टाचारलाई प्रश्रय दिएको आरोप लगाएको हो। सरकारले भ्रष्टाचार, कमिसन, कालोबजारी, सहकारी ठगी, मिटर ब्याजी लगायतका प्रकरणमा आफ्नालाई जोगाउने र विपक्षीलाई फसाउने नीति लिएको नेकपाको आरोप छ। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, अझ त्योभन्दा दुई तिन सालतिर नेपालमा डेमोक्रेटिक पार्टीहरू स्थापना गर्ने चाहिँ तपाईँको प्रक्रियाको सुरुवात भयो। तिनी पार्टीलाई कहिले पनि के हुन दिएनन् भन्दा स्वतन्त्र हुन दिएनन्, स्वाधीन हुन दिएनन् तिनी पार्टीलाई। त्यो बेला विशेष गरेर भारतीय शासकहरूको हस्तक्षेप, भारतीय एजेन्टहरूको प्रवेश, अनि त्यसपछि गएर ती पार्टीहरूलाई अनि आफ्नो स्वार्थ सिद्ध गर्ने र आफ्नो चाहिँ चेसको गोटी बनाउने ठुलो षड्यन्त्रमा तिनी पार्टीहरू परे। त्यसपछिका कम्युनिस्ट पार्टीहरू तपाईँहरूले हेर्नुहुन्छ, ती कहिले राजाका पछि लागे, कहिले साम्राज्यवादका पछि लागे। पछिल्लो दिनमा अलि नयाँ ढङ्गले चाहिँ तपाईँको सुरुवात गरेको माओवादीले हो, 10 वर्ष लडिसकेपछि त्यो पनि चाहिँ तपाईँको नि 11 वर्षमा प्रवेश गर्ने बेला पुरानै नेपालको राजनीतिक आन्दोलनका र कम्युनिस्ट आन्दोलनका समस्याको शिकार भयो। नेपाल कम्युनिस्ट पार्टी मङ्सिर 8 गतेदेखि स्थापनाको 10 वर्ष पुरा गरी 11 वर्षमा प्रवेश गर्दैछ। स्थापना दिवसका अवसरमा नेकपाले भोलि उपत्यकामा मोटरसाइकल ऱ्याली निकालिने, शुक्रबार बेलुका देशभरका पार्टी कार्यालयमा दीप प्रज्वलन गर्ने र शनिबार 8 गते जनप्रदर्शनसहित सभा गर्ने जनाएको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जनतामा भरोसा जगाउने काममा सबै लाग्नुपर्ने राष्ट्रपति पौडेलको भनाई। लोकतन्त्रको मान्यतालाई धुमिल बनाउने काममा नलाग्न आग्रह। सरकार र तत्कालीन माओवादी बीच भएको शान्ति सम्झौता टुङ्ग्याउने काम 18 वर्षसम्म अधुरै, शान्तिको नयाँ मोडल दिनुपर्ने दाहालको भनाई। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर काठमाडौँको माइती घरमा सहकारी पीडित र प्रहरी बीच झडप। निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीद्वारा बल प्रयोग। मेडिकल व्यवसायी प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। साइबर अपराध लगायत आधा दर्जन कसुरमा अनुसन्धान गरिँदै। कार्यकारीलाई अधिकार दिँदा विद्युतको समस्या समाधान गर्न कठिनाई भएको ऊर्जा मन्त्रीको दावी। निश्चित अधिकार मात्र कार्यकारीलाई दिनुपर्ने भनाई। बाँकेको श्री बाल शिक्षा माध्यमिक विद्यालयमा भौतिक पूर्वाधारको अभाव। शौचालय, खाने पानी र पर्याप्त कक्षा कोठा नहुँदा पठन पाठन प्रभावित। अब बाँकी खबर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बाँकेको विकट र विकासोन्मुख नरैनापुर गाउँपालिकाको विकासका लागि बजेटमा विशेष प्राथमिकता दिने बताएका छन्। आज नरैनापुरको समग्र विकास र समृद्धिका लागि आयोजित नरैनापुर विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले नरैनापुरवासीले राखेका समस्याको समाधानका लागि बजेट बन्नु अगाडि नै प्राथमिकताका विषयमा छलफल गरी कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता जनाए। उनले राप्ती नदीले गरेको कटान रोक्न जनता तटबन्ध मार्फत काम अगाडि बढाउने र सिँचाइको लागि सिक्टा नहरको काम तीव्र रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि जनाए। मुख्यमन्त्री आचार्यले जनताको जीवनस्तर माथि उठाउन र पछाडि परेको क्षेत्र तथा समुदायका लागि योजनाबद्ध रूपमा विकासका योजनाहरू लागू गर्ने पनि बताए। कार्यक्रममा नेकपा एमाले बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सूर्यप्रसाद ढकालले, स्वर्गीय सांसद दिनेश चन्द्र यादवले नरैनापुरको विकासका लागि बोकेका सपना पूरा गर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा संघीय सांसद दीपा शर्मा, एमाले केन्द्रीय सदस्य मोहम्मद हारुन हलवाई, पशुपति दयाल मिश्र लगायतले नरैनापुरको समग्र विकासका लागि गुरु योजना बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिए। नेपाल र स्वीडेन सरकारबीच पहिलोपटक कार्बन व्यापार सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अजरबैजानको बाकुमा जारी विश्व जलवायु सम्मेलन COP29 स्वीडेनका वातावरण मन्त्री रोमिना पोर मौना खारीको उपस्थितिमा दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। द्विपक्षीय सहयोग सम्झौतामा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराल र स्वीडेनका तर्फबाट त्यहाँको ऊर्जा मन्त्रालयका महानिर्देशक क्यारोलिन सर्फले हस्ताक्षर गरेका हुन्। सम्झौतापछि स्वीडेन सरकारले नेपाल सरकारको राष्ट्रिय निर्धारित योगदान NDC कार्यान्वयनमा सहयोग गरी हरित गृह ग्यास न्यूनीकरण गर्ने कार्यमा सहयोग गर्नेछ। नेपालको तर्फबाट पहिलो कार्बन व्यापार सम्झौता भएको छ। जलवायु परिवर्तन महासन्धि र पेरिस सम्झौताले हरित गृह ग्यास उत्सर्जन कटौती गर्ने व्यवस्था गरेको छ। यसमा खास गरिकन धनी राष्ट्रहरू अथवा उत्सर्जन धेरै गर्ने राष्ट्रहरूले आफ्नो देशमा कटौती गर्नुका साथै अरू हामी जस्ता अल्प विकसित मुलुकमा हरित गृह ग्यास उत्सर्जन घटायो भने त्यसलाई किन्न पाउने र आफूले घटाएको बनाउन पाउने भन्न पाउने व्यवस्था अनुसार यस्तो यो सम्झौता भएको हो।
कार्बन व्यापार सम्बन्धी कार्यमा प्रयोग गरिने सहयोगका लागि नेपालले जलवायु न्यूनीकरण कार्यका लागि परियोजना बनाएर प्रस्तुत गर्नुपर्ने हुन्छ। परियोजना प्रस्तुत गर्न नसके प्रतिबद्धता गरिएको सहयोग फिर्ता जाने जोखिम पनि उत्तिकै रहने जनाइएको छ। विश्व जलवायु सम्मेलन कोप 26 पेरिस सम्झौताको धारा 6 स्वीकृति गरेपछि द्विपक्षीय सम्झौता गरी जलवायु न्यूनीकरणका काम गर्ने बाटो खुल्ला भएको हो। बाँकीको कोहलपुरमा रहेको श्री बाल शिक्षा माध्यमिक विद्यालय लामो समयदेखि भौतिक पूर्वाधारको अभाव भोग्दै आएको छ। वर्षातको समयमा पानी चुहिने समस्या विद्यार्थीले भोग्दै आएका छन् भने अन्य सुविधा पनि पर्याप्त छैनन्। कोहलपुर नगरपालिका वडा नम्बर 13 रहेको बाल शिक्षा माध्यमिक विद्यालयका विद्यार्थी लामो समयदेखि टिनको छानामुनि अध्ययन गर्न बाध्य भएका छन्। वर्षातको समयमा पानी चुहिने र गर्मीको समयमा जीर्ण अवस्थामा रहेको टिनको छानोले अत्याधिक गर्मी हुँदा पढाइमा समेत प्रभावित भएको विद्यार्थी प्रीतम ओली बताउँछन्। वर्षाको बेला पानी चुहिन्छ, पढ्नको लागि डिस्टर्ब हुन्छ, गर्मी भएको बेला टिन तातेर हामीलाई गर्मी हुन्छ। लामो समयदेखि विद्यालयको पूर्वाधार विकास हुन सकेको छैन। पूर्वाधार विकासका लागि कसैको पनि ध्यान जान नसक्दा विद्यालयमा व्यवस्थित खानेपानी, शौचालय, कक्षा कोठाको अभाव विद्यालयले झेल्दै आएको छ। तारबार हुन नसक्नु, नजिकै रहेको खोलाको जोखिम, झोलुङ्गे पुलबाट आवत जावत गर्दा जोखिम उत्तिकै रहेको विद्यालयका प्रधान अध्यापक तर्क बहादुर खत्री बताउँछन्। खास गरी कक्षा कोठामा बालबालिकालाई पठन पाठनको वातावरण बनाउन यो एकदमै जीर्ण टिनहरूबाट छाइएका खानाहरू भएको हुँदा विद्यालयले कक्षामा अलिकति कक्षागत रूपमा गर्नुपर्ने क्रियाकलापहरू सञ्चालन गर्न अप्ठ्यारो महसुस भएको छ। कोहलपुर नगरपालिकाभित्र रहेका विद्यालयहरू मध्ये यो विद्यालयमा पूर्वाधार अभावकै कारण विद्यार्थीको संख्या घट्दै गएको छ। विद्यालयको भवन टिनको छानाले छाएको हुँदा गर्मी र जाडो दुवै मौसममा विद्यार्थीहरूलाई समस्या हुँदै आएको शिक्षिका कमला पुन बताउँछिन्। बर्खाको समयमा चाहिँ हामीलाई टिनबाट पानी चुहेर सबै तल कार्पेट भिजेर बच्चाहरूलाई बस्न असहज भइरहेको छ। यसमा चाहिँ हाम्रो स्थानीय निकायको चाहिँ ध्यान जाओस् भन्ने चाहन्छु। पठन पाठनका लागि उपयुक्त वातावरण भयो भने मात्र शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिने शिक्षक मदन भण्डारी बताउँछन्। कोहलपुर नगरपालिकाले नगर क्षेत्रभित्र रहेका विद्यालयहरूलाई टिनको छाना मुक्त बनाउने अभियान सञ्चालन गर्दै आएको छ। जीर्ण अवस्थामा रहेका विद्यालयलाई प्राथमिकताका आधारमा काम गर्ने योजना रहेको कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्य बताउँछन्। र सुविधा सम्पन्न भवनहरू निर्माण गर्दै जाने भन्ने हाम्रो उद्देश्य पनि हो, लक्ष्य पनि हो। त्यसै अनुसार हामी अगाडि बढिरहेका पनि छौँ र कर्मशः धेरै जसो विद्यालयहरूमा भौतिक पूर्वाधार निर्माण सम्पन्न पनि भएका छन्, कार्यक्रमहरू सञ्चालन पनि भइरहेका छन् र केही विद्यालयहरू अहिले पनि हामीले चाहिँ कामहरू सुरु गर्नुपर्नेछ। कोहलपुरलाई शिक्षाको हब बनाउनका लागि विद्यालयको भौतिक पूर्वाधार विकास सँगसँगै विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नेतर्फ ध्यान दिन सकियो भने मात्र शैक्षिक हब बनाउने नाराले सार्थकता पाउने देखिन्छ। एभिन्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर 13, भरैया, बाँके। मधेसको मिथिलाञ्चल क्षेत्रमा मनाइने सांस्कृतिक पर्व विवाह पञ्चमी राम जानकी विवाह महोत्सवको तयारी महोत्तरीमा थालिएको छ। विवाह पञ्चमीमा भारतको अयोध्याबाट आउने जन्तीको स्वागतको लागि महोत्तरीमा तयारी थालिएको हो। यस वर्ष अयोध्याबाट 500 संख्यामा त्यहाँ स्थित श्रीराम ट्रस्टका सचिव चम्पत रायको नेतृत्वमा जन्ती आउने कार्यक्रम तय भएको छ। जन्ती नेपाल प्रवेश गर्ने नाका महोत्तरीको मटिहानी र भिटा मोड हुन्। यस वर्ष विवाह पञ्चमी महोत्सवमा जन्ती बोलाउने श्रीरामको तिलकोत्सवको कार्यक्रम जनकपुरधामबाट गएको टोलीले भारतको अयोध्यामा सम्पन्न गरेको छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको टोलीले गत सोमबार अयोध्यामा जन्ती आउने जानकी मन्दिरको निमन्त्रणा पत्र अयोध्या स्थित श्रीराम ट्रस्टका सचिव चम्पत रायलाई हस्तान्तरण गरिसकेको छ। यो पारम्परिक विधि सम्पन्न भइसँगै अब मिथिलामा औपचारिक रूपमा विवाह पञ्चमी महोत्सव सुरु भएको छ। मङ्सिर शुक्ल पञ्चमीका दिन मनाइने राम जानकीको विवाह महोत्सवको मुख्य विवाहको विधि भने यसपालि मङ्सिर 21 गते शुक्रबार परेको छ। सप्ताहव्यापी राम जानकी विवाह महोत्सवमा 7 फरक फरक विधि हुन्छन्। पहिलो दिनलाई जनकपुर नगर दर्शनको रूपमा उत्सव गराइन्छ। यसै गरी श्रीराम र जानकीको फुलबारीमा जम्का भेट भएको दिनलाई फुलबारी लीला, त्यसपछि धनुष यज्ञ, स्वयम्वर, तिलकोत्सव, मटकुर, शुभ विवाह र राम कलेवाका विधि रहेका छन्।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले नर्सिङ शिक्षालाई व्यवस्थित गर्न नसकेको गुनासो गरेका छन्। फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सको आठौँ महाधिवेशनलाई सम्बोधन गर्दै उनले बन्द भएको नर्सिङ शिक्षालाई अघि बढाउन सरकारले नसकेको स्वीकार गरेका हुन्। मन्त्री चौधरीले सरकारकै नीतिका कारण आफू स्वयं मारमा परेको र आफ्नै अस्पताल समेत बन्द हुने अवस्थामा पुगेको गुनासो गरे। 100 बेडको हस्पिटलमा पनि पार्टनर बसे, त्यति गर्दा गर्दै पनि सिटिभिटी लिएर चिकित्सा शिक्षाले यो पुगेन त्यो पुगेन यो भएन त्यो भएन 100% सियर लिनुहोस् यो लिनुहोस् भनेर बारम्बार धेराएर अहिले थापै थस भएर यो ठाउँमा उभिरहन्छु। फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सका अध्यक्ष डाक्टर नेत्रराज चौटतले राज्यले शिक्षा क्षेत्रमा लगानी बढाउँदा निजी क्षेत्रलाई बन्देज गर्न नहुने बताए। देशलाई निर्माण नवनिर्माण गर्ने कुरा सिटिभिटीकै कुरा गर्दाखेरि तपाईँको सबैभन्दा ठुलो कुरा अहिले संस्था सञ्चालकहरूको कुरा त सिटिभिटीसँग आएर गाँसिएको छ। अघि भन्नु पनि पूर्व सिटिभिटीलाई दोस्रो भन्छ सुन्दै नराम्रो प्रकारका कुरा के भइरहेको छ के साँच्चीकै त्यो संस्थाको बारेमा मैले पनि सुनेको छु। यस्तो सुन्नु राम्रो हो यस्तो सुन्नु उपयुक्त हुन्छ अभिभावक सङ्घका संयोजक सुप्रभात भण्डारीले छोराछोरीलाई विदेश पठाएर देश बिग्रियो भन्ने गुनासो गर्न नमिल्ने उल्लेख गरे। कार्यक्रममा एभिन्युज कर्मी राजेश चन्द्र राज भण्डारी सहित 5 जना पत्रकारलाई पुरस्कृत गरिएको थियो। प्राविधिक शिक्षाको महत्त्व उजागर गरेको भन्दै पत्रकार सूर्य पाण्डे रविचन्द्र पराजुली रुबी रौनियार र कृष्ण धामीलाई पुरस्कृत गरिएको हो। केही महिना अगाडिसम्म बागलुङको काठीखोला गाउँपालिकाका महिला फुर्सादिला थिए तर अहिले उनीहरूलाई अचार बनाउन भ्याइ नभ्याइ छ। महिलालाई आत्मनिर्भर बनाउन अचार बनाउने तालिम दिएपछि उनीहरू व्यावसायिक बन्न थालेका छन्। गाउँपालिका र स्थानीय स्तरमा उत्पादन हुने तरकारी तथा फलफुलबाट महिलालाई अचार बनाउने तालिम दिएपछि महिला उद्यमी बनेका हुन्। यो तालिमले अब अचार बनाएर फेरि हामीले आफूलाई घरमा खान नि भयो कुनै इष्टमित्रलाई दिन नि भयो होइन एक दुई डब्बा हामीले गराएर बेच्छौँ भनेर बजार व्यवस्थापन गरेर बेच्न नि सक्ने भयो कन्ट्याक्टमा हामीले यो सडेर गएका कुहिएर जाने चिजहरू सागहरू मुलाहरू सागबाट मजाले सिन्की बनाएर बेच्न सकियो मुलाबाट अचार बनाउन सकियो मुलाको साथसाथै इस्कुसको पनि मजाले राम्रो अचार बन्दो रहेछ। गाउँपालिका र नेपाल डेभलपमेन्ट फाउन्डेसनको सहकारीमा 4 वडाका करिब 200 महिलालाई तालिम दिएपछि अहिले उनीहरू व्यावसायिक रूपमा अचार बनाउन थालेका हुन्। हामीले चाहिँ यो काठमाडौँ गाउँपालिका र युएनडिपीको आर्थिक सहयोगमा 4 होमस्टेका महिला दिदीबहिनीहरूलाई चाहिँ अब सकेको सबैजना सहर पसिसक्नु भएको छ जति अलि निम्न वर्गका दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ गाउँमै स्वरोजगार गराउने उद्देश्यले चाहिँ यो 2 दिने अचार गराउने तालिम राखेका छ। काठीखोला गाउँपालिका 3 धम्जा वडा नम्बर 5 बिहु वडा नम्बर 7 रेस र वडा नम्बर 8 लेखानीका महिलालाई तालिम दिएको हो। स्थानीय स्तरमा उत्पादन भएका अकबरी खुर्सानी मुला गाजर लसुन अदुवा कागती करेला लगायतका तरकारी जन्य वस्तुबाट अचार बनाउन सिकाएको थियो। अचार बनाउने तालिम लिएपछि अहिले महिलाहरूले व्यावसायिक रूपमा अचार उत्पादन गर्न थालेका छन्। बसाइसराईले उजाडिँदै गएको गाउँका महिलाहरू आय आर्जनसँग जोडिन थाल्नु सुखद हो। सरकारवाला निकायले उनीहरूलाई थप प्रोत्साहन गर्न जरुरी देखिन्छ। अबको पालो एभिन्यू चार्ट बिजनेस। बुधबार सेयर बजारमा सुधार आएको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से परिसूचक 9.09 अङ्कले बढेर 2711.75 अङ्कमा कायम भएको छ। आज बजार बढ्दा कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 10 अर्ब 46 करोडको कारोबार भएकोमा आज 7 अर्ब 9 करोडको कारोबार भयो।
कुल 143 कम्पनीको मूल्य बढ्दा 89 घट्यो भने 11 स्थिर रह्यो। आज विकास बैङ्क समूह सबैभन्दा धेरै 3.38% बढ्दा फाइनेन्स 1.66, होटल तथा पर्यटन 0.45, हाइड्रो पावर 1.28, लगानी 0.20, माइक्रो फाइनेन्स 0.07 तथा व्यापार समूह 0.27% बढे। बैङ्किङ सेक्टर 0.2 छ, जीवन बिमा 0.18, निर्जीवन बिमा 0.21 र अन्य 0.07% घट्यो। आज कर्पोरेट विकास बैङ्क, सिन्धु विकास बैङ्क, नेपाल हाइड्रो डेभलपर्स, सप्तकोशी विकास बैङ्क, महिला लघुवित्त वित्तीय संस्था, कर्णाली विकास बैङ्क, जानकी फाइनेन्स र सपोर्ट माइक्रो फाइनेन्सको मूल्य 10% बढ्दा गुनास लघुवित्तको मूल्य 10% घट्यो। कारोबार रकमका आधारमा न्याङ्दी ग्रुप, पावर, जानकी फाइनेन्स, नेपाल फाइनेन्स, हिमालयन ऊर्जा विकास बैङ्क र वेस्ट फाइनेन्स कम्पनी क्रमशः अगाडि रह्यो। अबको पालो कृषि खबर। झापाको बिर्ता मोडमा अलैँची प्रशोधन केन्द्र स्थापना भएको छ। अलैँचीको व्यावसायिक प्रवर्धनका लागि युएसएआइडीको सहयोगमा नेपाल एभरेस्ट कार्डमम प्रडक्सन एन्ड प्रोसेसिङ प्रारीले केन्द्र स्थापना गरेको हो। केन्द्रको उद्घाटन गर्दै कोशी प्रदेश सरकारका कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगामले अलैँचीको अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा प्रदेश सरकार क्वालिटीमा पनि यसले मेन्टेनेन्स गर्न सक्छ। तर यो उत्पादन हुँदै गर्दाखेरि पक्कै पनि तपाईँहरूले केही यो मुलुकमा हाम्रो देश बनेन, हामीले सोचे अनुरूप मुलुकले परिकल्पना गरे अनुरूप मुलुक बनेन भन्ने कुरामा यो उद्योग क्षेत्रको पनि केही क्वालिटीको कुरा र क्वान्टिटीको कुराहरू मेन्टेनेन्स गरेर हामीले सदैव लग्यौँ भने सोचे अनुरूपको उद्देश्यहरू पुरा हुन्छन्। उद्योगका सञ्चालक ओम कृष्ण बिमलीले रोजगारी सृजना गर्ने उद्योगको संरक्षण सरकारले गर्ने हो भने हजारमा असुल भइरहेको राजस्व करोडमा असुल हुने बताए। एक अर्कासँग सहकार्य गरेर यो उत्पादित वस्तुहरूलाई चाहिँ हामी कसरी चाहिँ स्वदेशमा उपभोग गर्न सक्छौँ र दोस्रो या तेस्रो मुलुकमा कसरी यी वस्तुहरू पुर्याउन सक्छौँ, यसमा सरकारी निकायबाट चाहिँ निकै ठुलो सहयोग चाहिन्छ। किन यी कानुनी प्रक्रियाहरू झन्झटिलाहरू छन्, जो व्यक्तिले गर्नुभन्दा सरकारको तर्फबाट गरिदियो भने हामीलाई चाहिँ धेरै सहज हुन्छ। हामीले यसको आउटलेट प्रशोधन केन्द्र मार्फत एभरेस्ट सान ब्रान्डमा 30 बढी नयाँ उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनको लागि तयारी अवस्थामा रहेको बताइएको छ। उद्योगले अलैँची प्रशोधन गरी मसलाजन्य उत्पादन बनाउने बताइएको छ। प्रशोधन केन्द्र सञ्चालन तथा व्यवस्थापनका लागि 5 करोडभन्दा बढी रुपियाँ खर्च भएको जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जनतामा भरोसा जगाउने काममा सबै लाग्नुपर्ने राष्ट्रपति पौडेलको भनाई। लोकतन्त्रको मान्यतालाई धुमिल बनाउने काममा नलाग्न आग्रह। सरकार र तत्कालीन माओवादी बीच भएको शान्ति सम्झौता टुङ्ग्याउने काम 18 वर्षसम्म अधुरै। शान्तिको नयाँ मोडल दिनुपर्ने दाहालको भनाई। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर काठमाडौँको माइती घरमा सहकारी पीडित र प्रहरी बीच झडप। निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीद्वारा बल प्रयोग। मेडिकल व्यवसायी परसाईलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। साइबर अपराध लगायत आधा दर्जन कसुरमा अनुसन्धान गरिँदै। कार्यकारीलाई अधिकार दिँदा विद्युतको समस्या समाधान गर्न कठिनाई भएको। ऊर्जा मन्त्रीको दावी, निश्चित अधिकार मात्र कार्यकारीलाई दिनुपर्ने भनाई। बाँकीको श्री बाल शिक्षा माध्यमिक विद्यालयमा भौतिक पूर्वाधारको अभाव। शौचालय, खानेपानी र पर्याप्त कक्षा कोठा नहुँदा पठन पाठन प्रभावित। अमेरिकाले रुस विरुद्ध लामो दूरीका हतियार प्रयोग गर्न युक्रेनलाई अनुमति दिएपछि अहिले अमेरिका र वर्तमान राष्ट्रपति जो बाइडेन विवादमा तानिएका छन्। अमेरिकामा मात्र होइन, यसले संसार तरङ्गित भएको छ भन्दै पछिल्लो अपडेटसहित यसबारेमा हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालले पठाएको एक रिपोर्ट। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई
लामो दूरीका हतियार र क्षेप्रास्त्रहरू प्रयोग गर्न दिएको अनुमतिले अहिले संसार तरङ्गित भएको छ। रुस र युक्रेनको लामो समयदेखि चलेको युद्ध 1000 दिनमा पुग्दाखेरि अचानक अमेरिकाले दिएको यो लामो दूरीका हतियारहरू प्रयोग गर्ने अनुमतिले रुस अत्यन्त आक्रोशित बनेर प्रतिक्रिया व्यक्त गरिरहेको छ। आज मात्रै युक्रेनले रुसी भूभागमा रुसको सीमा क्षेत्रमा जहाँ रुसी सेना र उत्तर कोरियाली सेनाहरू परिचालित थिए युक्रेनका विरुद्ध, त्यो भूभागमा एट्याकम जुन लामो दूरीको हतियार 6 भन्दा बढी हतियार प्रयोग भइसकेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पुष्टि गरेका छन्। त्यसै गरेर क्रेमलिनका प्रवक्ताले पनि त्यसको पुष्टि गरेका छन्। 6 भन्दा बढी ती लामो दूरीका हतियार र क्षेप्रास्त्रहरू प्रयोग गरिएको र उक्त सीमा क्षेत्रमा जहाँ चाहिँ रुसी सेना र उत्तर कोरियाली सेनाहरूले युक्रेनका विरुद्ध जहाँ लड्ने तयारी गरिरहेका थिए त्यो ठाउँमा प्रयोग गरिएको कुरा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पनि पुष्टि गरेका छन्। तेस्रो युद्धको पूर्वाभ्यासको तयारी गरिरहेको छ अमेरिकाले भन्ने आरोप अहिले रुसले लगाएको छ। अहिले संसार एकदमै हिजोदेखि संसार एकदमै तरङ्गित छ र रुसले त अब यो लामो दूरीका हतियार प्रयोग गर्न हाम्रा विरुद्ध प्रयोग गर्न दिने अमेरिकी निर्णयका विरुद्ध हामीले अब न्युक्लियर प्रयोग गरेर जवाफ दिन्छौँ भनेर चेतावनी दिएको छ। रसियाका परराष्ट्र मन्त्री सर्गेई ल्याभरोभले धम्की दिँदै भनेका छन्, अब हामी अमेरिकाका लामो दूरीको हतियारहरूको प्रयोगको उत्तर न्युक्लियरहरूबाट दिनेछौँ। यदि यस्तो भयो भने अब के हुन्छ एकदमै चासो र चिन्ताका साथ हेरिँदैछ। अहिले ब्रान्सका बोर्डर क्षेत्रमा युक्रेन र रसियाको जुन सीमा क्षेत्रमा ब्रान्सका बोर्डरको बोर्डर र आसपासका क्षेत्रहरूमा जहाँ रुसी सेना र उत्तर कोरियाली सेना ठुलो सङ्ख्यामा परिचालित छन् र उनीहरू युक्रेन आक्रमण गर्नका लागि तयार भइरहेको अवस्थामा युक्रेनले यसरी लामो दूरीका क्षेप्रास्त्र र हतियारहरू प्रयोग गरेको दावी गरेको छ। अब के हुन्छ एकछिनपछि भन्न सकिने अवस्था छैन। आज नोभेम्बर 19 तारिक अहिले अमेरिकामा बेलुका यहाँको स्थानीय समयअनुसार अहिले बेलुका 8 बज्दैछ र यतिखेरसम्म अहिले भर्खरै फेरि अर्को प्राप्त समाचार अनुसार 7 भन्दा बढी ती लामो दूरीका हतियार प्रयोग भइसकेको युक्रेनले पुष्टि गरेको छ भने अहिले अमेरिकाका मिडियाहरूले पनि उक्त समाचारलाई एकदमै प्राथमिकताका साथ प्रसारण गरिरहेका छन्। राष्ट्रपति जो बाइडेन निकै आलोचित भएका छन् यो निर्णयपछि। जम्मा 2 कार्यकाल बाँकी रहँदा राष्ट्रपति जो बाइडेनले जुन निर्णय लिए यो अप्रिय निर्णय हो भन्दै अहिले रिपब्लिकन पार्टी, नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्प र उनका नेताहरू, त्यसै गरेर सेनेटरहरू, कङ्ग्रेसम्यानहरू तलदेखि माथिसम्म निकै आक्रोशित भएको अवस्था छ र जो बाइडेनको प्रशासनको निकै आलोचना भइरहेको अवस्था छ। अहिले कुन बेला के हुन्छ यो भन्न सकिँदैन। तैपनि डोनाल्ड जे ट्रम्पले चुनाव जितिसकेको अवस्थामा र जनवरी 20 आउनै लागेको अवस्थामा एकाएक गरिएको यो निर्णयले युद्ध त निम्त्याउँछ नै तर तेस्रो विश्वयुद्धको खतरा पनि हुनसक्छ यसैबाट सुरु भएर भनेर चिन्ता लिनेहरूको सङ्ख्या निकै बढेको छ। अमेरिकामा अहिले निकै असन्तोष फैलिरहेको यो अवस्थामा डोनाल्ड जे ट्रम्पले के कदम चाल्छन् त्यसलाई पनि एकदमै नियालिरहेको अवस्था छ। एभिन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, वाशिङटन डिसी, अमेरिका। अबको पालु खास खास खबर। गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार
जगत खटी निर्विरोध भएका छन्। कंग्रेस एमालेको गठबन्धनबाट एमालेका उम्मेदवार जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि घर्ती निर्विरोध भएका हुन्। निर्वाचन अधिकृतको कार्यालयले घर्ती निर्वाचित भएको औपचारिक घोषणा गरेको छ। जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा नेपाली कङ्ग्रेसकी उम्मेदवार टिका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित भएकी छन्। नागरिक उन्मुक्ति पार्टीकी रूपमती गङ्गौरा थारूले जिसिस प्रमुखमा दिएको उम्मेदवारी फिर्ता लिएपछि कङ्ग्रेस उम्मेदवार भूल निर्विरोध निर्वाचित भएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत 5 कम्पनीका 10 विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा पनि जाहेरी परेको छ। सहारा चितवन बहुद्देश्य सहकारी संस्थाका बचतकर्ताले उनीहरू विरुद्ध जाहेरी दिएको प्रहरीले जनाएको छ। यसअघि गत असोज 8 सहारा सहकारी ठगीको मुद्दामा जीवी राईसहित 17 प्रतिवादी बनाउँदै अदालतमा मुद्दा दर्ता भएको थियो। कोशी प्रदेश सरकारले प्रदेश स्वास्थ्य सेवा प्रभावकारी बनाउनको लागि नयाँ ऐन बनाउने जनाएको छ। आज विराटनगरमा भएको प्रदेश मन्त्री परिषद बैठकले नयाँ ऐन बनाउन सैद्धान्तिक सहमति दिएको हो। बैठकले आयुर्वेद चिकित्सा सेवा शिक्षण तथा अनुसन्धान सम्भाव्यता कार्ययोजना तर्जुमाको लागि 1 म्याद थप पनि गरेको छ। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले एक क्यासिनोलाई इजाजत दिँदा ठूलो रकम घुस लिएको भनेर लगाएको आरोपप्रति माफी मागेका छन्। बजगाईले मन्त्री पाण्डेले क्यासिनोलाई इजाजत दिँदा मोटो रकम घुस लिएको बजगाईले लगाएको आरोपका विषयमा पार्टीले स्पष्टीकरण मागेको थियो। अबको पालु एभिन्यू साट मौसम। गत 24 देशका पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 सेल्सियस र न्यूनतम तापक्रम 9 सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्यूजका अन्य खबरहरू एभी न्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला। एभी न्यूज खबर, नमस्कार।